रोज को तिमीलाई आँखाले होइन मनले हो मनले हो गुड मर्निङ, आज हामी पाक्योङमा छौँ र भोलि मकर सङ्क्रान्ति, आज हामी यहाँ तरुल खन्दैछौँ र मसँग हुनुहुन्छ हाम्रो सोल्टी। सोल्टी कहाँको हुनुहुन्छ? म त लिङ्केको। लिङ्केको सोल्टी, अन्त आज हाम्रो सोल्टीको केटी भयो भने प्लानिङ थियो तर केटी मानेन, के गर्नु? उहाँको पनि आफ्नै पीडा भेट्छ होला होइन? उहाँलाई के मेसेज दिन चाहनुहुन्छ भिडियोबाट? भिडियोबाट अब उहाँले हेर्नु भएको छ, हेर्नुभयो भने पनि अब के भन्नु, अब म धेरै नै अब सरी माग्छु है, तपाईँ इन्ट्रेस्टेड नहुनु कारणले गर्दा के भन्नु, मेरो एकतर्फबाट जोर भएर भएन, दुईपट्टिबाट हुनुपर्छ, तर म तपाईँलाई पर्खेर बस्छु है, एकदम पर्खेरै बस्छु। आफू चाहिँ सिरियस भएर ब्लग बनाइरहेको छ, मुनि चेन चाहिँ खुल्ला छ है साथी, किन भन्नु चाहिँ? अब यो मेरो क्यामरा चाहिँ म उहाँलाई दिन्छु हो, उहाँले मैले तरुल खनेको भिडियो गर्नुहुन्छ है, टक्क यो चाहिँ घाँटी भिड्ने टक्क। म आउँदैछ? आउँदैछ आउँदैछ आउनुहोस् हुन्छ। आज मसन्त, भोलि के अरे माघ, माघे सङ्क्रान्ति, आज तरुल खन्दैछ, आज उसिनेर रेडी बनाएर धोई पखाली गरेर उसिनेर चाहिँ भोलि बिहान यसो टिको सिको लाएर अन्तरुलको टिको लाएर चाहिँ सङ्क्रान्ति मनाइने हो। हामी सङ्क्रान्ति चाहिँ छेउमा बस्यो, ढुङ्ग्रो तान्दै खाने हो, परम्पराको रीति हुँदैन, के गर्नु त बन्तरुल खन्नु गइन्थ्यो, नुहाइन्थ्यो दिनभरि, चिसो पानीले बन्तरुल चाहिँ हामीले यसरी खन्दै, अहिलेको केटाकेटी अल्छे भएर गिजरमा पानी तताएर नुहाउँछ, उहिले त हामी धारामा जान्थ्यो। यो बन्तरुलको बारेमा, यो चाहिँ बन्तरुल है, घरको छेउमा फलेको बन्तरुल, मैले रोपेको हो नि, मैले रोपेको। यता हाम्रो दादा उता बङ्गालदेखि आउनु भएको दादा, दादाले पनि यता सङ्क्रान्ति मनाउनु हुँदैछ दादाजी। दादाजी अलिक भन्देऊ न आफ्नो बारेमा। दादाजी तपाईँ यहाँ दामी चलिरहेछ दादाजी, अब तपाईँ सिक्किम आएर चाहिँ यहाँ कति वर्ष भयो कि तपाईँ यस्तो तरुलहरू खन्नु भएको? अहिले र नयाँ जमिन मुनिको फल गर्नु हजुर, भक्कै भनेर खाने भने भक्कै निक्लिहाल्छ डल्लै लु। आमा भाइले चाहिँ के पनि खाले त, आमा हात दामी थिए घोटल है, घोटल निक्ल्यो, यो बन्तरुल जस्तो लाग्यो। अलमोस्ट पाउनु आँटेको छ, गर्दैछ सर, उभो नजान न आज हाम्रो क्यामेरा खिच्ने सोल्टी अलिक फर्स्ट टाइम क्यामेरा पक्रेको, सो फुटेज राम्रो आएन गरिदिउँ होला है, हो नि एकदम माफ गरिदिनु होला, अलिकति मनमा पनि अलिक दुःख पीडाहरू छ सोल्टीहरूले, अब माटो माटो भन्नुहोस् न अब तपाईँले हजुर, सोल्टी रातभरि सुत्नु नहुँदैन मलाई हो, त्यही भनेर फकाएर आज चाहिँ एकदम मसान्तको दिन चाहिँ अब घर झैँझै पार्नुपर्छ भनेर मक्खै पारेर यहाँनिर
अब सेतो भन्दा चाहिँ यो कुसुमे चाहिँ अब खाँदा चाहिँ अलिकति मिठो हुन्छ यो अरू घरतरुल भन्दा चाहिँ यो घरतरुलको बिउ हामीले नेपाल अन्तु श्री अन्तुबाट ल्याएको बिउ हो यो यो घरतरुलको बिउ यहाँ सिक्किममा यो खालको बिउ कसैका पनि पाउँदैन यो चाहिँ आज खनेको हामीले यो अर्कै खालको तरुल घरतरुल हो यो अर्कै खालके मलाई चाहिँ तर यो भन्दा यो मिठो लाग्छ त्यो कुसुमे यो चाहिँ दामी लाग्छ गुल्ले गुल्ले हुन्छ बन्तरुल पनि पाएँ हामीले यो चाहिँ बन्तरुल नेक्स्ट टाइमलाई रोप्ने बिउ घरमा रोपेको बन्तरुल यसको मुख काटिन्छ अनि नेक्स्ट टाइमको लागि चाहिँ बिउ राख्नुपर्छ अब हाम्रो सोल्टी साहबहरूले इस्कुसको इस्कुसको तरुल निकाल्नु हान्नु भएको छ हो हुन्छ एकदम जोड जोड से तोड्न पर्दा होइन नानी यो चाहिँ नखानु यो चाहिँ यो चाहिँ उयो है उन्द त खानेको अस्ति बिपेन अब यो यो माथिको निकाल्नु पर्छ जस्तो होइन कहाँ होइन होइन त्यस्तो माथि हुँदैन मुनिबाट मुनिबाट लानुपर्छ उता मुनिबाटै खोल्नु पऱ्यो नि एक्सपिरियन्स मान्छेले दुई तिन झम्पल हानिदिनु पर्ने भयो म क्यामेराम्यान क्यामेराम्यान हो नि त म अझै गहिरो बनाउनुपर्छ अझै गहिरो बनाउनुपर्छ यिनी तरुल होइन यो होइन तरुलै रहेछ कि रहनु चाहिँ आज दस दिन दस केजी तरुल फल्यो नि तपाईँले दोकानमा बेच्नु हुने हो कि दस केजी तरुल फल्यो भने त पाकिम बजार झिलिलै हुने हो सबैले सङ्क्रान्ति रमाउने भयो नि हाम्रो सोल्टी साहबले चाहिँ आज पसिना चाहिँ मजाले बगाउनु भयो कस्तो एक्सपिरियन्स भइरहेको छ दाजु यो त अब पहिला स्कुल पढ्दा केटाकेटी हुँदा खन्थ्यो पन्ध्र साल जस्तो बाद खन्दाखेरि त अलिक थकित महसुस भइरहेको छ मजा आउँदैछ तपाईँलाई अलवेज अब सिम्पल लाइफ नानी चाहिँ भाइको नाम के हो अन्त के अरे अनि यसो काँटा कोदालो खाँदा चाहिँ जिउ घट्छ अनि खन्नुहोस् नानी भनेर चाहिँ मैले यही भनिरहेको छु हो तपाईँ जिउ घटाउनुको जिउ घटाउनुको लागि चाहिँ उहाँले चाहिँ पुरा कोसिस गर्नुहुँदो रहेछ अम्बर भाइले चाहिँ हो त्यसले चाहिँ मजाले अम्बर खेलाउनुहोस् थाकेको महसुस भयो मलाई हो थाकेको महसुस भयो किनकि मैले एकटाटा जस्तो माटो फ्याँकिसकेको छु अलरेडी तर चाहिँ देखेको छैन भने चाहिँ क्यामेरा बोक्दा थाकेर चाहिँ रम्मा हान्नु लगाइदिनु सोल्टी साहब लो के छ आजको विचार सोल्टी साहब भन्नुहोस् अलिकति आजको विचार चाहिँ के भन्नु सोल्टी अब माया दुध पनि भोका दिइहाल्यो होइन अब त्यही रिस्कमा चाहिँ अब यो रम्मा हाल्दैछु म तर आज मायालाई भेट्नु चाहिँ जाने होइन माया दुधको त अब के भन्नु पुरै छैन नआउनु भन्छ भेट्नु पनि रुकी बा एक्लै बित्ने हो कि रुनु चाहिँ नरोइदिनुहोस् न तपाईँ रुन चाहिँ नरोइदिनु रुनु नि किन रुनु आज कुछ दिन छेउमा छैन भनेपछि ए नानी
मिल्ने जुत्ताहरूले यसो कन्ट्याक्ट गरिदिनुहोस् भनेर मिल्ने जुत्ताहरूले यसो कन्ट्याक्ट गरिदिनुहोस् दाजु कन्ट्याक्ट नम्बर हामी अहिले एकछिन यो ब्लगमा लास्ट लास्टमा दिन्छौँ तपाईँहरूलाई सिङ्गल लाइफमा हो रमादा अलिक हेरिदिनुहोस् तपाईँले यता तपाईँको नम्बर पनि छोडिदिनुहोस् सोल्टियो हजुर हिजो र आजको हाम्रो अनुभव कस्तो भयो अनुभव त एकदमै अब नसोचेको थियो सोचेको थिएन मैले यस्तो हुन्छ भनेर तर पनि अब एकछिन भयो एकदमै खुसी लाग्यो बेलचा ल्याउनु बेलचा बेलचा कहाँ भन्नु छ बोजु बेलचा बेलचा छ बोजु कहाँ छ किन होइन भाइ यो हो होइन भाइ यो डलर जस्तो लाग्यो हो नि भाइ तरुल पाउनु थाल्यो ल हामीले कस्तो लाग्यो ल अलिक उता खन्नुपर्ने छ फर्स्ट तरुल पायो हामीले यसो तरुल देखाइदिनुहोस् न हेर्नुहोस् हजुर नानी यो अलिअलि भाँचेछ छोरा छोड्नुहोस् त यो चाहिँ जगाउनु ल हुन्छ तरुल पाएर अब एकदम खुसी किन भन्दाखेरि मेहनतको फल पाउँदैछ नभए चाहिँ यसरी खन्दा चाहिँ तरुल पाएन भने अल्छी हुन्छ अब ए होइन तरुल खन्दाखेरि चाहिँ ए यसरी खन्दाखेरि चाहिँ तरुल पाएन चाहिँ एकदम खुसी हुन्छ माटोमा गयो क्या तरुल त है भाँचेर माटोमा गयो तपाईँबाट केही मेसेज यस्तो मेरोबाट त अब के छ र नानी भनिहाल्यो मैले भन्छु भनिहाल्यो हो अब नानीहरूलाई अहिले मैले हरेस नखानु भनेर मैले भनिहाल्यो हो हजुर आफ्नो खुट्टा चाहिँ दरो राख्नुपर्छ जुत्ता त जति मिल्छ मैले भनिहाल्यो हो अब अहिलेको केटीहरूले त्यही त हो कानमा यतातिर कन्ट्रोल लाउने हो ड्रग्स टपलेट खाने त्यस्तोहरूलाई त मन पराउँछ नि सिधा सोझहरूलाई कसले मन पराउँछ मन पराउँदैन नि त त त्यही अहिलेको नानी केटीहरूको चाहिँ आगे मस्तान पछि पस्तान यस्तो हुन्छ नानी मेरोबाट चाहिँ भन्नु केही छैन हो हामी त अब 60 वर्षको एज पुग्यो हाम्रो समयमा त्यस्तो थिएन र अहिलेको नानीहरूले चाहिँ अब जसले चाहिँ जो चाहिँ भट्टु कानमा कुण्डल लाउने टबलेट खाने रक्स खाने गाँजा खाने त्यस्तोलाई चाहिँ पुरा एक नम्बरमै मन पराउँछ हो तर त्यो चाहिँ लास्टिङ चाहिँ हुँदैन अनि सिधा सोझो चाहिँ मान्छेले मान्छे चिन्दैन हाम्रो भनाइ त्यही हो नानी उपरान्त केही छैन मेरो छोरा मन दुखाउँछ त मन नदुखाउनु हो पहिलाको केटाकेटीहरूले चाहिँ के गर्थ्यो भने त्यति बेला सोझो जमाना फोन थिएन चिठी चपेटा हुन्थेन उनीहरूले चाहिँ फेस टु फेस भेटेको बेलामा खेताला पातमा उनीहरूले के ल्याइ खानुहोस् न खैनी खानुहोस् न यस्तो भनेर चाहिँ पट्याउँथ्यो हो अनि अब सोझो जमाना हाम्रो पालोमा त सोझो जमाना अहिलेको नानीले चाहिँ फेसबुक चलाउँछ अरे कुनै केटी के भन्छ फोन अरे के भन्छ हो तर उनीहरूले चाहिँ अब म पछि मेरो जिन्दगी पातमा गएर चाहिँ कस्तो केटासँग चाहिँ मैले लास्टिङ गर्नुपर्छ त्यो सोच्दैन सोच्दैन झिल्के मिल्के त्यस्तै हेर्छ हो तर त्यस्तो केटाले चाहिँ बादमा गएर धोका दिन्छ बादमा गएर धोका दिन्छ हो सिधा सोझो चाहिँ मान्छेले चाहिँ मान्छे चिन्दैन भनेको कारण चाहिँ त्यो हो नि नानी त्यो हो त्यसले गर्दा मेरो उपरान्त भन्नु केही छैन होइन त्यस्तो होइन रोजेको तिमीलाई आँखाले होइन मनले हो हाम्रो ब्याट्री लो भएर मैले नि राम्ररी सुरु गर्नु पाएन अहिले हामी यति खनिसक्यौँ हाम्रो सोल्टीज्यू कति केजीसम्म पाइहाल्छौँ कति केजीसम्म पाए आज हामीले सोल्टीज्यू है कति केजीको होला सोल्टीज्यू यो चाहिँ एकदम माटो खनेर मन बुझाउनु पऱ्यो है ए हाम्रो एक बाल्टी तरुल निक्लिसकेको छ यहाँ अलमोस्ट 20 केजी होला यसमा
20 केजी जस्तो होला यहाँनिर यहीँ आज भर्खर सोल्टी निकाल्यो ए यहाँ पनि सोल्टीले खन्दैछ हामी त गति लैछ है निकै त्यो त ढुङ्गाको चेपमा छ त सोल्टी माटोभित्र कुरो हो हेभी रहेछ यो चाहिँ हेभी रहेछ पुरै सक्रति चाहिँ डरो हुने भयो डरो लु लु तल गरौँ आम्बुभित्र बसेछ नि त छोडी आधी मोदी छोडी के हो यो आजको ब्लग यतिमै अन्त हुन्छ आज धेरै तरुल खानु छ अनि सबैलाई एडभान्समा ह्याप्पी मकर सङ्क्रान्ति ह्याप्पी न्यु इयर इफ यु गाइज वन्ट टु सी एनी न्यू कन्टेन्ट जस्ट कमेन्ट डाउन बिलो भिडियो अनि यो ब्लग कस्तो लाग्यो के लाग्यो यो भिडियो मुनि गएर कमेन्ट गरिदिनु अनि नेक्स्ट भिडियो कस्तो बनाउनु त्यो पनि भन्नुहोस् होला लो सोल्टीले हाम्रो सोल्टीले पाएछ एकदम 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 सोल्टी लु आमामामा सोल्टी कति केजीको होला यो जाँदा अन्त के भन्नु चाहनुहुन्छ यत्रो निकालेकोमा के भन्नु चाहन्छु र अब होइन यता हाम्रो घरपति आमालाई सोध्नुपर्छ कस्तो हुँदैछ के हुँदैछ घरपति आमाले भन्नुहोस् त कस्तो हुँदैछ घरपति आमा त काटेर जानु भयो त अन्त फेरि घरपति आमाले के भन्नुहुन्छ कि अब म त के भन्नु चाहन्न हेभी रहेछ हेभी हुन्छ सबैलाई एकदम टेक केयर बाई बाई